नेपाल विद्युत प्राधिकरणले वितरण गरेको बिल तिर्नको निम्ति दुई सय रुपियाँको बिल तिर्नको निम्ति आज उपभोक्ताहरूले आठ सयदेखि एक हजार रुपियाँ खर्च गर्न अन्त जानुपर्छ किन पालिका पालिकामै गर्न सक्दैनौँ सङ्घीयता भने होइन सङ्घीयता सङ्घीयता आँगनमा सरकार सेवा डेलिभरी त्यो खोइ यी चिजहरूमा पनि ग्यारेन्टी गरियोस् त्यसैले सबै कुराहरूमा के छ भन्दाखेरि टिटेर जाँदा एकदम राम्रो हुन्छ नत्र भनेदेखि चाहिँ अलमल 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 जस्तो पर्ने हुन्छ यी चिजहरूलाई पनि अलिकति विचार गरियोस् भन्ने लाग्छ र हाम्रो टोटल ऊर्जा खपतको अवस्था त्यसमा लागतको अवस्था र त्यसमा उपभोक्ताले पाएको लाभको अवस्था हाम्रा उत्पादकहरूको लगानीको अवस्था राष्ट्रिय अर्थतन्त्र निर्माणको निम्ति समाजवादी बाटो तय गर्नका निम्ति यसलाई एउटा आधारशिलाको रूपमा लिएर अगाडि बढौँ राम्रै हुन्छ तपाईँहरू पटक पटक त्यही मन्त्रालय सम्हाल्नु